पछि गएर धोका त दिँदैनौ नि। ब्रेकअप यो शब्द कोही कक्षा सातमा पढ्ने बालकलाई सोधे पनि उसले मेरो तीन पटक भयो भन्नसम्म भ्याउँछ। प्रेम के हो नबुझ्नेले पनि ब्रेकअप शब्द सजिलै बुझ्छन्। तर प्रेम बुझेर उमेरले पनि परिपक्व भएर लागेको प्रेममा पनि ब्रेकअप हुन्छ, जसलाई धोकेबाजको संज्ञा दिइन्छ। उनी हुन् गायिका एलिना चौहान, जो करिब एक वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्ने विष्णु सापकोटासँग प्रेम सम्बन्धमा थिइन्। तर उनको प्रेमको चर्चा सेलाउन नपाउँदै ब्रेकअपको खबर बाहिरिएको छ। उनले रातो पार्टीसँग कुरा गर्दै यसबारे पुष्टि समेत गरेकी छन्। ब्रेकअप पछि केही समय तनावमा रहे पनि अहिले भुलेर अगाडि बढिसकेको उनले बताएकी छन्। विगतमा खुलेर प्रेम सम्बन्ध सार्वजनिक गर्दै विवाहसम्मको चर्चा भए तापनि अहिले भने उनले त्यो प्रेम सम्झन नचाहेको प्रतिक्रिया दिएकी छन्। विगत र अहिलेको प्रेममा तुलना गर्ने हो भने आजकालको प्रेम कमजोर भएको बुझ्न सकिन्छ। कसैको पारिवारिक समस्या त भने कसैको सामाजिक मूल्य मान्यताकै कारण सम्बन्ध टुक्रिएको पाइन्छ। तर बिछोडको पीडा भने सबैको एउटै हुन्छ। जिन्दगीमा हरेक पीडा बिर्सनका लागि मात्र नभएर त्यो सँगसँगै बाँच्नका लागि पनि बनेका। नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।